तपाईँहरूले राजनीतिक दलको सदस्यता चाहिँ दिन पाउनुहुन्न. त्यसको अनुपात, त्यसको साइज, त्यसको इफिसियन्सी बढाउनमा त अभियसली त्यसमा विश्लेषण गर्नु नै पर्छ, त्यसमा काम गर्नु नै पर्छ. यसमा तपाईँहरूको पनि गाइडेन्स चाहिन्छ नै. अहिलेसम्म जति पनि उच्च शिक्षामा स्कलरसिप्सहरूको कोटा छ जुन वर्गको लागि, त्यति सब्सक्राइब भएको छैन, किनभने त्यहाँसम्म उहाँहरू पुग्नै सक्नुहुन्न. अब यस यो कुरा चाहिँ अब निरन्तर जाओस्, यतिकैमा नहरोस्. अब युनिभर्सिटीको अरू पोजिसनहरू पनि धेरै पोजिसनहरू छ, अरू युनिभर्सिटी पनि छ. यो कुनै ठाउँमा पनि दलगत राजनीतिले चाहिँ हात हाल्दैन हालोस् भन्ने अभियानमा हामी लागिरहेको छौँ. अब मधुजलाई भेट्यो, हामीले मधुजलाई भेटेपछि हामीले चाहिँ पोलिटिकल लिडर्सहरूलाई भेट्ने हाम्रो चाहिँ ऊ छ, उहाँहरूलाई पनि हामी निवेदन गर्छौँ यो काम चाहिँ नगर्नु होला है. हामीले के चाहन्छौँ भने वास्तवमा चाहिँ प्रधानमन्त्रीज्यूले नै एउटा मिटिङ, राउन्ड टेबल मिटिङ डाकेर सबैलाई बोलाएर चाहिँ ल म मेरो पार्टीबाट हुँदैन, यहाँकोबाट पनि त्यो प्रतिबद्धता आओस्, तर माथिको लेयरको मान्छे टपक्क राम्रो राख्नु बित्तिकै सबैजना सिस्टम चाहिँ अब चोखिहाल्छ, पखालिहाल्छ भन्ने हो भन्ने चाहिँ त्यो अनुमान चाहिँ गलत हुन्छ. त्यस कारण हामीले चाहिँ यो पाठ्यक्रमहरूले पनि एकदम समयानुकूल परिवर्तन गरेर लैजानु पर्यो. हाम्रो शिक्षण विधिहरू पनि एकदमै पुरानो खालको छ, त्यसले पनि सच्याएर लैजानु पर्यो. त्यस्तै गरिकन चाहिँ नि हाम्रो यो जस्तो खालको एकाडेमिक कल्चर र चाहिँ त्यो बौद्धिक वातावरण निर्माण गर्नुपर्ने हो. अब अहिले हाम्रो चाहिँ डिक्सनरीमा एउटा एकदमै नयाँ शब्द आएको छ नि त, हेलमेट टिचर भनेर चाहिँ आएको छ होइन. त ती सबैलाई चाहिँ पक्षीहरूले ध्यानको दिएर हामी समग्रतामा नै चाहिँ हामी सुधार गर्न सक्यौँ भने हाम्रो विश्वविद्यालय एउटा उच्च शिक्षाको चाहिँ एउटा साख रहन्छ. नत्र भने हामीले माथिको नेतृत्वलाई चाहिँ अब सुधार्यौँ, अब सबै कुरो आफसे आफ ठिक हुन्छ भन्ने अजम्पसन गऱ्यौँ भने चाहिँ त्यो चाहिँ फेरि हामीले धोका हुन्छ. त्यस कारण हामीले समग्रतामा नै गर्नुपर्छ र त्यसमा अब शिक्षा मन्त्रीज्यूले धेरै भन्नै पर्दैन, तपाईँलाई सबैलाई थाहा छ नै छ. यो हाम्रो शिक्षाको क्षेत्रमा रहेको चुनौती, विकृति, विसङ्गतिहरूलाई चाहिँ सम्बोधन गर्नुपर्छ भन्ने कुरा यहाँ आफै अवगत हुनुहुन्छ. तर हामीले यो कुरा चाहिँ हिजो प्रधानमन्त्रीज्यूले पनि भन्यो र सबै पार्टीको नेताहरूले भन्नुपर्छ यो कुरा चाहिँ, ताकि उहाँहरूको सहयोग रहोस् यसमा. यो प्रक्रिया सबै संस्था युनिभर्सिटीदेखि लिएर तल गाउँको के अरे प्राइमेरी स्कुलसम्म सबै अटोनोमसली चल्नुपर्छ. यो मुलुकमा त्यस्तै थियो पहिला 28 सालसम्म त त्यस्तै थियो नि. 28 सालसम्म सबै विद्यालयहरू कलेजहरू अटोनोमसली चलाए, इभन ट्रेजर कलेज जहाँ मैले पढाएँ त्यो पनि अटोनोमसली चलाए. त 28 सालबाट आएको यो विकृति त्यसबाट के भयो भन्दाखेरि अब धर्मले ल्याएको विकृतिको विरुद्ध त पार्टीहरू लडे हो, तर नयाँ विकृति सुरु गरे के त भन्दाखेरि आफ्नो आफ्नो चाहिँ कन्ट्रोल चाहिँ स्थापना गर्छ गर्नुभएको छ. त्यसको लागि चाहिँ नि म हृदयदेखि नै आइ एम भेरी ग्रेटफुल. यो सक्रियता जहिले रहोस् भन्ने म तपाईँहरूसँग अनुरोध पनि गर्न चाहन्छु. एउटा दोस्रो त्यो आई कम्प्लिटली अग्री, दलीय राजनीति मुक्त शिक्षा क्षेत्र नभएसम्म यो अगाडि बढ्दैन. यसमा यो वाट भन्ने कुरामा हामी सबैजना अग्री छौँ. अब मलाई हजुरहरूको विज्ञता, हजुरहरूको अनुभव, हजुरहरूको नेटवर्क केसमा चाहियो भन्दाखेरि हाउ पार्टमा हो. हाम्रो कानुनमा अलरेडी छ, दुईवटा कानुनले स्पष्ट भन्छ, एउटा चाहिँ नि शिक्षकहरू कर्मचारीहरू राजनीतिक पार्टीको कुनै कार्यकारीमा बस्नु हुँदैन भनेर शिक्षा ऐनले भन्छ. राजनीतिक दल सम्बन्धीको ऐनले सदस्यता नदिनु कर्मचारीलाई, शिक्षकलाई भनेर भन्छ. भनेपछि यो ऐनमा नभएको कुरा होइन. यो गाह्रो कहाँ भइरहेछ भन्दाखेरि हामीले हाउ पार्टमा चाहिँ नि अहिलेसम्म फोकस गरिरह नभएको हो कि जस्तो लाग्छ. एउटा राजनीतिक पार्टीहरूलाई जुन तपाईँले गर्न थाल्नुभएको छ नि होइन, एउटा म शिक्षा मन्त्रीको हैसियतले त अभियसली त्यो ऐनहरू कार्यान्वयन गरिहाल्छु होइन. त्यसमा तपाईँहरूको यति लामो हजुर त फिल्डैबाट आउनुभएको छ होइन, मलाई दिनुहोस्, गिभ मी नेम्स विथ एभिडेन्स. त्यो कार्यान्वयनको पाटो म अगाडि लग्छु.
होइन यो मैले पब्लिकली आह्वान पनि गरेका छु र त्यो चाहिँ नि मेरो प्रतिबद्धता भयो. मैले हजुरहरूबाट अर्को एउटा सहयोग के मागेँ भन्दाखेरि जब तपाईँहरू यो राजनीतिक दलका नेतृत्वहरूसँग भेट्नुहुन्छ त्यति बेला उहाँहरूलाई तपाईँहरूले राजनीतिक दलको सदस्यता चाहिँ दिन पाउनुहुन्न भनेर ऐनमै लेखेको कुरा तपाईँहरूले कार्यान्वयन गर्नु भनेर पनि हजुरहरूले घसघचाइदिनु पर्यो. पोलिटिकल पार्टिज आर नट अलाउड टु गिभ मेम्बरसिप टु टिचर्स टु कर्मचारी प्राध्यापक होइन. यो दोस्रो निवेदन भयो. तेस्रो चाहिँ नि तिन चारवटा कुरा म प्रयास गरिरहेको छु. एउटा त केदार सरले भन्नुभयो एउटा टियुको भिसी सरले आफ्नो टिम बनाउने जुन तपाईँहरूको पहिल्यैदेखिको पनि अडान थियो र सुझाव थियो त्यसमा सफलता हासिल भयो. यसको लागि हामीभन्दा पनि आई वुड लाइक टु थ्याङ्क यू. यो तपाईँहरूको जुन लेभलको सक्रियता थियो त्यसले कुन डिरेक्सन जानुपर्छ भनेर मलाई पनि क्लियर भयो. मलाई जहाँसम्म लाग्छ प्रधानमन्त्रीज्यूलाई र अरू पार्टीको नेतृत्वलाई पनि क्लियर भयो. त्यसकारण यसमा चाहिँ नि श्रेय तपाईँहरूलाई जान्छ सर. सो थ्याङ्क यू. दोस्रो चाहिँ नि यो टियु सेवा आयोगको पनि अहिले सदस्यको अपोइन्टमेन्टको रिक्रुटमेन्टको प्रोसेस जारी भइरहेछ. त्यसमा पनि उपसमिति बनाएर काम अगाडि थालेका छौँ. त्यसमा बिकज आई एम अ पोलिटिकल पर्सन त्यसमा हामीले मापदण्ड त बनायौँ तर त्यसको के भन्छ प्रेजेन्टेसन हेर्ने त्यसको इन्टरभ्यू लिने त्यो पदको लागि त्यसमा चाहिँ नि म सहभागी छैन. त्यो चाहिँ नि उपसमिति बनाएर उहाँहरूले नै गर्नुहुन्छ सिफारिस. त्यसैको आधारमा म अगाडि बढ्छु. यसमा मेरो प्रतिबद्धता छ. अहिलेसम्म म कुन लेभलको यो दलीय राजनीति हुनुहुन्न भन्ने कुरामा विश्वास गर्छु भन्दाखेरि तपाईँले बाहिर भाइहरूसँग बहिनीहरूसँग बुझ्नु कोही डिनले भेट्न चाहनुहुन्छ क्याम्पस चिफले भेट्न चाहनुहुन्छ पहिला मलाई यो पूर्वाञ्चलको यो सेवा आयोगको काम गर्न सघाउनु त्यसपछि मात्र म कोही डिन क्याम्पस चिफसँग भेट्छु होइन भने इट इज इजियर टु गेट इन्फ्लुएन्स भनेर त्यो पनि एउटा छ. अहिले जति पनि मैले भिसी सर म्यामहरूसँग भेटिरहेको छु इभन टियुकै मेरो प्रतिबद्धता न म कल गर्छु यसलाई अपोइन्ट गर उसलाई अपोइन्ट गर भनेर न मेरो पार्टीको कोही पनि मान्छेलाई त्यो कल आयो भने तुरन्तै मलाई खबर गर्नु त्यो मेरो पार्टीबाट चाहिँ हुँदै हुँदैन होइन र मबाट हुँदै हुँदैन र अरूबाट भयो भने पनि मलाई भन्नुहोस् किनभने अहिलेसम्म वेदर आई लाइक इट ओर नट म पदेन सहकुलपति छु धेरैवटामा त्यो अथोरिटी चाहिँ नि मैले एक्सर्साइज गर्छु टु मेक स्योर त्यहाँको प्राज्ञिक वर्ग जुन तपाईँले टप लिडरसिपको कुरा गर्नुभयो अब त उहाँहरूको क्लिनअप प्रोसेसको अब उहाँले थाल्नु पऱ्यो. डिनहरूको अपोइन्टमेन्ट क्याम्पस चिफको अपोइन्टमेन्ट मापदण्ड बनाएर त्यसलाई फेयर गर्नको लागि जुन त्यो कभर चाहिन्छ जुन त्यो प्रेसर ठिक दिन चाहिन्छ त्यसमा चाहिँ नि आई एम मोर देन विलिङ टु लर्न माई पोजिसन एन्ड माई अथोरिटी. त्यो कुरा मैले उहाँहरू सबैलाई प्रतिबद्धता पनि जनाएको छु र त्यही अनुसार अर्को चाहिँ नि जति पनि यो शिक्षक एउटा मन्त्रालयको वेबसाइटबाट हामीले तीन चारवटा कुरा सार्वजनिक गरेका छौँ ताकि हजुरहरूको पनि सक्रियता रहोस् मिडियाको पनि सक्रियता रहोस् अरू जति पनि समाज चाहिँ नि अब यो शिक्षाको मार्फतै परिवर्तन हुन्छ चेतना यहीँबाट आउँछ भन्ने साथीहरूले पनि यसमा एउटा इन्गेजमेन्टको पाटो देखोस् भनेर एउटा प्रति हरेक पहिला चाहिँ नि पालिका लेभलमा मात्रै हुन्थ्यो अब चाहिँ नि विद्यालय स्तरमा कति स्टुडेन्ट छन् कुन लेभलको छन् कति टिचर छन् त्यो सिएचआरडीको वेबसाइटमा पब्लिकली पाउनुहुन्छ. त्यो जति पनि डेटा छ एज फार एज वी कुड गो त्यो निर्देशन पनि दिइसके त्यही अनुसार वेबसाइटमा आइ पनि सक्यो. त्यो विश्लेषणको लागि अब कोही अनुसन्धानकर्ताले गर्न चाहन्छ भने त्यो छ. सो यु क्यान ट्र्याक एन्ड द्याट इज द वे टु होल्ड नट जस्ट सङ्घीय मन्त्रालय अकाउन्टेबल बट प्रदेश अकाउन्टेबल पालिका अकाउन्टेबल किनभने त्यो डेटा प्रहरूले भन्नुहुन्छ त्यसपछि पालिकाको शिक्षा अधिकृतले ओके गर्नुहुन्छ त्यसपछि इकाइकोले ओके गरेर आउने हो डेटा हो भनेपछि यो सबै तहमा यो अकाउन्टेबल बनाउनको लागि त्यो डेटा पब्लिकली राखिसकेका छौँ. दोस्रो डेटा के पब्लिकली राखेका छौँ भने शिक्षा मन्त्रालयको जुन मैले पहिला पनि माग गर्दै आएको थिएँ बजेट एलएमबिआइएसको लाइन आइटम लेभलको बजेट हामीले पब्लिकली राखिदिएका छौँ लास्ट फाइभ इयर्सको. त्यो गऱ्यो भने शिक्षा मन्त्रालयले केलाई प्राथमिकता दिइरहेछ केलाई दिइरहेको छैन के भइरहेछ किनभने हामी सबैजनाले त इम्प्याक्ट पार्ने भनेको त्यो बजेटको थ्रु हो नि त होइन. त्यो डेटा पनि हामीले पब्लिकले राखिदिएका छौँ भनेपछि अगेन कोही एनीबडी वान्ट्स टु डु एनालिसिस कसैले फिडब्याक दिन चाहन्छ तिमीहरूको यो पर्टिकुलर शाखामा बजेट पुगेन यसमा नचाहिने बजेट भयो भने त्यसमा पनि फिडब्याकको लागि त्यो आह्वानै हो त्यो डेटा पब्लिक भएको छ. र तेस्रो अहिले मस्यौदा फेजमा चाहिँ नि यो विद्यालय शिक्षा विधेयक
पार्लियामेन्टमा छ, पार्लियामेन्टमा भइसकेको कुरामा मन्त्रालयले धेरै हस्तक्षेप गर्न मिल्दैन. हामी हामीलाई बोलाएपछि हामी त्यहाँ गएर सुन्ने हुन्छ, संशोधनकर्ताहरूसँग संवादबाट त्यसलाई टुङ्ग्याउने प्रयासमा हुन्छ. तर त्यो बैठक कहिले डाकिन्छ के डाकिन्छ त्यो पार्लियामेन्टको बिजनेस हुन्छ, होइन. तर त्यो बन्दै गर्दाखेरि मापदण्ड, विद्यालय स्थापना तथा सञ्चालनको मापदण्ड, जसमा मर्जरको कुरा आउँछ, मल्टिग्रेड टिचिङको कुरा आउँछ, इन्टरडिसिप्लिनरी टिचिङको कुरा आउँछ, ट्रेनिङको कुरा आउँछ, शिक्षक सरुवाको कुरा आउँछ, त्यो सबै कुराको मस्यौदा मापदण्ड चाहिँ नि हामीले वेबसाइटमा राखेर यसमा फिडब्याक आह्वान गरेका छौँ. र त्यही अनुसार राम्रो रिजल्ट ल्याउने विद्यालयको प्रहरूसँग शिक्षकहरूसँग एउटा संवाद सुरु गरेका छौँ. अब भोलि इकाइका प्रमुखहरूसँग पनि संवाद गर्छौँ. त्यो भएपछि मैले अहिलेसम्मको मेरो रियलाइजेसन, तपाईँहरू धेरैजनाले पनि भन्नुभयो, यो इन्भाइरोमेन्ट इनेब्लिङ इन्भाइरोमेन्ट क्रिएट गर्नको लागि प्रिडिक्टेबिलिटी चाहिन्छ. त्यो प्रिडिक्टेबिलिटीको लागि मापदण्डमा हामीले मस्यौदा मापदण्ड सार्वजनिक गरेका छौँ. यसमा हजुरहरूको पनि मेरो रिक्वेस्ट चाहिँ नि समय लिनुहोला. स्पेसली शिक्षक सरुवाको एकदम महत्त्वपूर्ण छ, जसले गर्दाखेरि टिचर रिडिप्लोइमेन्टको कुरा पनि हामीले त्यहीँबाट गर्ने हुन्छ. र विद्या सरले भनेको कुरामा म पूर्ण सहमत छु. हामीले पहिला असेस गर्नु पऱ्यो. अन एभरेज नेसनल लेभलको असेस गर्ने भने स्टुडेन्ट टु टिचर रेसियो डज नट लुक द्याट ब्याड. तर यो रिडिप्लोइमेन्टको कुरामा हामीले क्ल्यारिटी नभएर कुनै विद्यालयमा एकदम धेरै टिचर, कुनै विद्यालयमा एकदम थोरै टिचर छ, त्यो पनि हामीले सार्वजनिक रूपमा नेपालको म्यापैमा एउटा ग्रेडियन्ट कर्सर पब्लिक पनि गरिसकेका छौँ, होइन. भनेपछि सबै हामीलाई मात्र होइन, सारा नेपाली जनतालाई, मिडियालाई, सबैलाई अब त्यो तथ्याङ्क सजिलैले अभाइलेबल हुन्छ र पब्लिकले पनि बुझ्न थाल्छ यो टिचर रिडिप्लोइमेन्ट कति महत्त्वपूर्ण छ भनेर. एउटा त्यो, र अभियसली अर्को चाहिँ नि मैले यो इआरओको डेटा एनालिसिस गर्दाखेरि उहाँहरूले देखाएको तथ्याङ्क अनुसार अङ्ग्रेजी एउटा सब्जेक्टमा चाहिँ नि निजी विद्यालय र सामुदायिक विद्यालयमा धेरै भिन्नता छ, तर अरू सब्जेक्टहरूमा त्यो स्केलको भिन्नता छैन. जुन यो भाष्य निर्माण भइरहेछ नि, निजी चाहिँ राम्रो, निजी चाहिँ राम्रो, यो नराम्रो, त्यसको चाहिँ नि मैले अब आइम रियली स्टार्टिङ टु आस्क फर एभिडेन्स चाहिँ कहाँ छ त बिसाइड्स अङ्ग्रेजी भाषा, होइन. एउटा त्यो पनि प्रश्न छ. त्यो त्यसको पनि डेटा सार्वजनिक रूपमा छ, त्यो पनि हजुरहरूले पनि विश्लेषण गर्न सक्नुहुन्छ, त्यसमा गाइडेन्स पनि पाऊँ, होइन. एउटा त्यो, र अर्को चाहिँ नि यो निजी र सामुदायिकको मेन डिफ्रेन्स चाहिँ के भयो भन्दाखेरि, निजीले एउटा पर्टिकुलर प्रफिटको लागि ठ्याक्कै जहाँ जहाँ भारी अथवा डेन्स पपुलेसन छ त्यहाँ खोल्छ, तर सामुदायिक विद्यालयमा त्यसको त्यस्तो इट डजन्ट ह्याभ द्याट लग्जरी. सबै विद्यार्थीलाई पढाउनै पर्छ, भनेपछि जस्तो सुकै अनकन्टार ठाउँमा पनि खोल्नै पर्छ जहाँ निजी कहिले पनि खोलिँदैन. त्यसकारण यो कस्टको एनालिसिस चाहिँ वान टु वान हुन एकदम गाह्रो छ, होइन. निजी विद्यालयले फर एक्जाम्पल डिसेबिलिटी भएको विद्यार्थीलाई म लिन्न भन्न सक्छ, सामुदायिकले सक्दैन. त्यसकारण यो कस्ट चाहिँ नि समुदाय सामुदायिक विद्यालयमा किन बढेको छ भन्दाखेरि यो पनि एउटा एस्पेक्ट चाहिँ हुनसक्छ. तर त्यो त्यसको अनुपात, त्यसको साइज, त्यसको इफिसियन्सी बढाउनमा त अभियसली त्यसमा विश्लेषण गर्नु नै पर्छ, त्यसमा काम गर्नु नै पर्छ. यसमा तपाईँहरूको पनि गाइडेन्स चाहिन्छ नै. मैले अहिलेलाई यति नै भने, तर जुन हजुरहरूको सक्रियता छ र यो खबरदारी छ, यो चाहिँ नि जहिले रहोस् भनेर पनि आई हम्ली रिक्वेस्ट द्याट. र धेरैवटा कुरामा तपाईँहरूको गाइडेन्स पनि आवश्यक पर्छ. रूपमा विदेशिएका छन्, के पढ्ने, के यो पढ्यो भने के हुन्छ, दस क्लास पास गरेर बसेका विद्यार्थीहरू र अब बाह्रको पनि जाँच सकिन्छ, काउन्सिलिङ. अब चाहिँ नि हाम्रो विश्वविद्यालयहरूले क्याम्पसेसहरूले विद्यार्थीहरू समक्ष म यो पढाउँछु, यो पढेपछि यो हुन्छ, अथवा भोकेसनल ट्रेनिङमा चाहिँ नि यो गरेपछि चाहिँ नि यति कमाइ हुन्छ, यसको करियर ट्र्याक यो छ भनेर गरिरहेछौँ. र श्रम मन्त्रालयसँग मिलेर रोजगार मेलाको पनि हामीले कार्यक्रमहरू प्लान गरिरहेको छौँ यही वर्ष, यही आर्थिक वर्षमा, ताकि हरेक क्याम्पसमा चाहिँ रोजगार चाहिँ नि, अनि श्रम मन्त्रालयले चाहिँ नि सिएनआई जति पनि उद्योगहरूसँग मिलेर क्याम्पस क्याम्पसमा चाहिँ नि दिज आर द स्किल्स एस आई त्यसको निड भइरहेछ, डिमान्ड भइरहेछ, ताकि विद्यार्थीहरू जब निस्किन्छन् सर्टिफिकेट मात्रै होइन, उहाँहरू श्रम बजारसँग बढी जोडिनुहुन्छ भनेर. तर यो सबै गर्दाखेरि पनि अल्टिमेटली चाहिँ जबसम्म दलीय राजनीतिकरण हावी हुन्छ, राम्रो गर्ने मान्छेले न प्रोत्साहन पाउँछ, न खराब काम गर्ने मान्छेलाई दण्डित गर्ने एउटा परिपाटी बस्छ. यसमा चाहिँ नि मैले अघि पनि भने, हजुरहरूले
यो जुन अभियान सुरु गर्नुभएको छ यो त मलाई लाग्छ 2-3 वर्ष चाहिन्छ सर, त्यसैले नथाक्नु होला। र अघि पनि भने राजनीतिक पार्टीहरूले सदस्यता दिनै पाउँदैन, त्यो चाहिँ हजुरहरूले सम्झाइदिनु पऱ्यो। र आई भेरी मच लाइक यो आइडिया, यो 12 बुँदे गरे जस्तै ठ्याक्कै सबैजनाले एकबद्धता रूपमा नै जानु पऱ्यो। र यसमा डिफ्रेन्स चाहिँ नि ट्रेड युनियन र पोलिटिकल पार्टी युनियन एकदम फरक कुरा हो। ट्रेड युनियन चाहिँ नि संविधानले दिएको सुनिश्चितता हो, वर्कर्स राइट टु युनियनाइज, तर त्यो दलीयकरण त गर्ने त होइन नि। एउटा संस्थामा एउटा ट्रेड युनियन मेक सेन्स, तर 3 ट्रेड युनियन डज नट मेक सेन्स होइन। आर बी हायरिङ राइट सेट अफ पिपल, त्यो हायरिङ गर्दाखेरिको जाँचहरूको लाइसेन्सिङको एक्जाम होइन, तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ, अथवा सेवा आयोगको एक्जाम्स हेर्ने हो भने इट्स मोर लाइक ब्रेन टिचर्स, भेरी थियोरिटिकल, र विद्यार्थीहरूको त्यसमा इनपुट भएन। कोही मान्छे एकदम विद्वान हुनसक्ला तर क्लासरुमको अगाडि गएर पर्फर्म गर्न नसक्ला, भनेपछि त्यो रिभ्यू गर्ने एउटा कार्यदल बनाएको छ, त्यसमा विज्ञ पनि हुनुहुन्छ, एक्चुली सुसन म्याम हुनुहुन्छ होइन, त्यो रिभ्यू पनि गर्दैछौँ। र एक्चुली हाम्रो के रहेछ नियमावलीमा भन्दाखेरि बिएडै पढ्नुपर्छ भन्ने चाहिँ नरहेछ, 10 महिनाको ट्रेनिङ पछि बिएसडब्ल्यूबाट जहाँबाट पनि शिक्षक बन्न सक्ने रहेछ, पहिला रहेछ, त्यसपछि बिचमा हरा रहेछ, अनि यो चाहिँ नि प्र्याक्टिसमा अहिले नरहेछ। सो त्यो नियमावली रिभ्यू गरेर राइट खालको माइन्डसेट भएको टिचर्सहरूलाई चाहिँ नि शिक्षामा कसरी जोड्न सकिन्छ भनेर करिकुलम चाहिँ नि यस्तो रहेछ हजुर। यो अभियसली यो मैले रिभ्यू गरेको छैन, आम नट अ विज्ञान दर्पण, तर समस्या चाहिँ नि एक्ज्याक्ट करिकुलम भन्दा पनि हाउ करिकुलम गेट्स रिफ्लेक्टेड इन टेक्स्ट बुक, हाउ टेक्स्ट बुक गेट्स रिफ्लेक्टेड इन सिकाइ, अनि त्यसको माध्यम त टिचर हो नि त होइन। त्यहाँ चाहिँ नि अनि आई कम्प्लिटली अग्री विथ यु, हामीले ट्रेनिङ चाहिँ नि अथवा ओरिएन्टेसन ओर राइट काइन्ड अफ ट्यालेन्टलाई चाहिँ नि शिक्षण पेसामा आकर्षण गर्नको लागि के गर्नुपर्छ त्यसमा चाहिँ नि त्यसैले यो कार्यदल भनेको छ। यो कार्यदलले कङ्क्रिट रूपमा इनपुट दिन्छ, एउटा कानुन चेन्ज गर्ने अपडेट्सहरू होला, कसैको लागि क्याबिनेट टार्नु पर्ला, कुनै मन्त्री स्तरबाट गर्न मिल्ला, र कुनैकोमा चाहिँ नि यो इट इज जस्ट अ म्याटर अफ लेटिङ पिपल नो, जसरी तपाईँले साइन्सबाट पनि 10 महिनाको पेडागोजिकल ट्रेनिङ, अब 10 महिना हुनुपर्छ, 6 महिना हुनसक्छ, वाट इज इट, त्यो गरेर पनि शिक्षणमा जान सक्नुहुन्छ भनेर, त्यो धेरैवटा लो ह्याङ्गिङ फ्रुट्स रहेछ यसमा हामीले एक्सप्लोर नगरेको। त्यो चाहिँ नि यो 1 महिनाको अन्तरालमा अलिअलि आइडेन्टिफाई भएको छ, अनि त्यो आइडेन्टिफाई वाज द राइट थिङ भनेर चाहिँ नि विज्ञहरूको टोलीबाट गरेका छौँ। आइ एम भेरी थ्याङ्कफुल टु